गर्ने गर्छु र आज यस ठाउँमा आउनु पाउनु पनि यो प्रभुको एउटा ठुलो योजना हो. आमेन. परमेश्वरले फेरि पनि यस ठाउँ ल्याउनु भएको छ. विगत धेरैसम्म भएको थियो, म काठमाडौँ एरियातिर सङ्गति गर्न आएको, तर यो धेरै वर्षपछिको प्रार्थनाको उत्तर प्रभुले दिनुभएको छ. मैले वचन सुरु गर्नुभन्दा अगाडि मैले परमेश्वर कसरी पाएँ भन्ने विषयमा यहाँलाई मलाई बताउनु मन लाग्यो. म परमेश्वर पाउनुभन्दा अगाडि चाहिँ म एउटा पुजारीको रूपमा म मन्दिरको पूजा गरेर बस्ने एउटा व्यक्ति हो. मैले उता वेद शास्त्री गरेर नेपालमा आइसके पछाडि जब मैले मन्दिरको पुजारी भनेर मैले काम सुरु गरेँ, 10 वर्ष भएर मन्दिरको पुजारी भएर काम गरेको. अनि एक दिन पूजा गर्ने क्रममा वेद पढ्दै जाँदाखेरि चाहिँ यजुर वेद 31:18-19 एउटा यस्तो लेखिएको श्लोक छ. यजुर वेद 31:18-19 भन्छ, ईसा मसीह नाम श्वेत गर्भ गर्भस्यम कन्या मरियम पुत्रकम पापम क्षमा सर्वयज्ञमः, जसको अर्थ हुन्छ हेर एकजना कन्याले पवित्र आत्माद्वारा गर्भ धारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र त्यो पुत्रको नाउँ यीशु ख्रीष्ट राखिनेछ र तिनै यीशु ख्रीष्टले मानिसको पापलाई क्षमा गरेर स्वर्ग लानुहुन्छ. आमेन. त्यो कुरा हिन्दू शास्त्रको भेद त मैले भेटाइसके पछाडि अब यीशु को रहेछ त, यीशु चाहिँ को रहेछ त भन्ने मैले यीशुलाई खोज्न थालेँ. अनि मलाई प्रभु यीशु ख्रीष्ट चाहिँ मण्डलीमा जाँदा भेटिन्छ, चर्चमा जाँदा भेटिन्छ, बाइबलमा प्रभुको वचन देखिएको छ, थाहा थिएन मलाई चाहिँ. किनभने विश्वासी भनेर त्यतिखेर चिनिँदैन थियो, सन्तानु सालतिर त क्रिस्तानी भन्ने चलन थियो होइन, विश्वासी भनिँदैन थियो. अनि त्यो भइसके पछाडि मैले एउटा ढुङ्गाको मूर्तिलाई चाहिँ पूजा गर्ने मन्दिरबाट गरेर राखेर मैले के भने भने, ल आजदेखि तपाईँ चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ, तपाईँको नाउँमा विश्वास गर्दाखेरि तपाईँलाई हामीले स्वीकार्दाखेरि चाहिँ हाम्रो पाप क्षमा हुन्छ भनेर चाहिँ शास्त्रमा लेखिएको छ. म जान्दिनँ तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ कुन आकारको हुनुहुन्छ, तपाईँ कुन आकृतिको हुनुहुन्छ, म तपाईँलाई देखेको छैन, तर म तपाईँ विश्वास गर्छु भनेर त्यसरी पूजा गर्न थालेँ. मलाई थाहा थिएन त्यतिखेर चाहिँ परमेश्वरले चाहिँ मण्डलीमा यानि चर्चमा जाँदाखेरि चाहिँ उहाँको बारेमा राम्रोसँग बुझिन्छ भनेर मलाई थाहा थिएन. र मलाई यो पनि थाहा थिएन कि परमेश्वर चाहिँ तपाईँले मेरो हृदयमा बास गर्नुहुन्छ भनेर थाहा पनि थिएन मलाई चाहिँ. एउटा ढुङ्गाको मूर्तिमा चाहिँ मैले परमेश्वर खोज्न थालेँ, एउटा कागजको तस्विरमा मैले परमेश्वर खोज्न थालेँ. अनि पूजा गर्दै जाने क्रममा एक दिन मलाई एउटा यस्तो समस्या आयो, म हिँड्दै गर्दाखेरि मलाई रिङ्गटा चल्ने, मुटुहरू एकदमै यो मुटु सायद दुख्ने, त्यसपछि जिउ पनि सुन्दै आउने, एकदम जिउ पनि भारी हुँदै आउने मेरो समस्या भयो. अनि विभिन्न डक्टर कहाँ गएर चेकअप गर्दाखेरि पनि केही समस्या आउँदैन, थाहा पाउँदैन. अनि धामी झाँक्रा त निको हुँदैन. त्यस पछाडि विराटनगरको एकजना डक्टरले मलाई काठमाडौँ जाने सल्लाह दिनुभयो. अनि म मेरो परिवारको गार्जेनसँग जब काठमाडौँ आएँ, काठमाडौँ आइसके पछाडि गङ्गालालदेखि केन्द्रमा चेकअप गर्दाखेरि चाहिँ मेरो मुटुमा पुवाल परेको, दुइटै किडनी ड्यामेज भइसकेको अनि रगतमा क्यान्सर भएको डक्टरले रिपोर्ट निकाल्नुभयो. अब धेरै भनेको 6 महिना मात्रै यो मानसिक बात छ भनेर चाहिँ उहाँले भन्नुभएको छ मेरो परिवारलाई. अनि म एकदम निराश भएर म घर फर्किएँ. घर फर्किसके पछाडि मैले फेरि त्यो ढुङ्गाको मूर्तिलाई नै मैले के भन्न थालेँ भने, अब तपाईँले मलाई बचाउनुहोस्, म रोगी छु, म बिरामी अवस्थामा छु, तपाईँले मलाई निको पार्नुहोस् भनेर मैले पूजा गर्न थालेँ. 2057 भदौ 4 गते शुक्रबारको रात मैले एउटा सपना देखेँ. के सपना देखेँ भन्नुहुन्छ भने, म मन्दिरमा पूजा गर्दै रहेछु, पूजा गर्दै गरेको अवस्थामा चाहिँ सेतो घोडामा एकजना मानिस तल पृथ्वीमा आउँदै गरेको मैले देखेँ. अनि धेरै मान्छेहरू चाहिँ मैले चिनेको त्यही गाउँको विश्वासीहरू पनि सबैजना त्यो एउटा चौरो भेला भइराखेको थियो. मेरो मैले पूजा गर्ने मन्दिरदेखि एउटा पूर्व साइड साइडमा ठुलो चौर छ, त्यो चौरो भेला भइराख्नु भएको थियो. अनि उहाँ जब तल आउँदै गर्दाखेरि चाहिँ उहाँले मलाई भन्नुभयो, त पनि म कहाँ आइजाऊ भनेर मलाई बोलाउनु भयो. मैले भने म तपाईँलाई चिन्दिनँ, तपाईँ को र तपाईँ कहाँमा आउने भने मैले यसरी भने. उहाँले मलाई भन्नुभयो, तैँले खोजेको यीशु चाहिँ म नै हो, तैँले विश्वास गरेको यीशु म नै हो. म चाहिँ तर ढुङ्गाको आकृतिमा बस्दिनँ, म चाहिँ ढुङ्गाको मूर्तिमा, म चाहिँ कागजको तस्विर होइन, तर म चाहिँ अब तेरो हृदयमा बस्न चाहन्छु. यदि तैँले मैले विश्वास गरिस् भने म तेरो रोगलाई निको पार्नेछु, त्यस पछाडि तपाईँलाई ठुल्ठुलो कामहरू गर्नेछु, अनि म तँलाई उधार दिनेछु र तँलाई म दीर्घायु बनाएर म तँलाई मेरो सेवामा हिँडाउनु छु भनेर प्रभु मसँग बोल्नुभयो.
अनि उहाँले मलाई अझै पनि भन्नुभयो सपनामा, तैँले मलाई विश्वास गर्नको लागि चाहिँ अब म तँलाई एउटा चिन्ह दिँदैछु, भोलि त नजिकैको चर्चमा जा, चर्चमा गइसकेपछि त्यहाँ तँलाई मैले पाँचजना पास्टर नियुक्त गरेको छु, त्यो पाँचजना पास्टर लाई तैँले देखेपछि तँले मलाई निश्चय विश्वास गर्नेछस् भनेर चाहिँ उहाँ मसँग त्यसरी बोल्नुभयो। म बिउजेँ, म बिउजेपछि कस्तो अचम्मको सपना देखेँ भनेर मैले चाहिँ सोचेँ। अनि भोलिपल्ट शनिबार जब बिहान भयो अनि म मन्दिरमा पूजा गर्न जाँदै गर्दा सपनामा एउटा अर्को घटना के घटेको थियो भने त्यो यसो खुसी जब त्यो माथि लाग्दै गर्दाखेरि चाहिँ भैँसालो आएको थियो अनि मन्दिरहरू चाहिँ मेरो भित्रको सबै मूर्तिहरू फुटेको थियो, त्यो सपना मैले देखेको थिएँ। अनि भोलिपल्ट शनिबार चाहिँ मलाई प्रभुले चर्चा भन्दै एउटा सपना, तर म गइनँ, म चाहिँ मन्दिरै भएँ किनभने मलाई मन्दिरमा पूजा गर्ने मलाई मन पर्थ्यो। जब म मन्दिरमा पूजा गर्न जाँदै गर्दाखेरि जब मन्दिरको मैले ढोका खोलेँ, ढोका खोल्दाखेरि चाहिँ सपनामा देखेको कुरा चाहिँ विपनामा परिवर्तन भइराखेको थियो। त्यो मूर्तिहरू सबै फुटिराखेको थियो, ढुङ्गाको मूर्तिहरू सबै दुई तिन फ्याक भइसकेको थियो, त्यो बाहिर राखेको तुलसाको त्यो मोठ पनि पल्केको थियो। त्यस्तो भइसके पछाडि मलाई एकदम डर लाग्यो अनि मैले पूजा गर्ने सामग्री त्यही मन्दिरमा फालेर हात खुट्टा धोएर म त्यतैबाट चर्चतिर लागेँ। जब चर्च गएँ, चर्चमा गएर म बसिराखेको थिएँ, कुर्सीमा पछाडि बसिराखेको थिएँ। त्यही चर्चको एकजना पास्टरको छोरा, म उसलाई ट्युसन पढाउने गर्थेँ, त्यो भाइ पनि मेरो छेउमा आएर बस्यो। अनि यस्तै पुलपिटमा पाँचजना पास्टरहरू बसिरहनु भएको थियो, आमेन। तर मैले पास्टर भन्नु थाहा थिएन, त्यो भाइलाई मैले सोधेँ, बाबु यो पाँचजना अगाडि बस्ने मान्छे चाहिँ को भनेर सोद्धाखेरि चाहिँ त्यो भाइले भन्यो उहाँहरू चाहिँ पास्टर हुनुहुन्छ भनेर चाहिँ मलाई भन्यो। त्यसपछि परमेश्वरले मलाई सपनामा जे जे कुरा भन्नुभएको छ विपनामा त्यो कुरा पुरा हुँदैछ, मलाई विश्वास गर्नुपर्छ भने मैले यसरी मेरो मनले त्यसरी भन्यो मलाई। जब मैले यसलाई विश्वास गरेँ, विश्वास गरिसके पछाडि 2057 साल भदौ 5 गते शनिबार मैले विश्वास गरेँ प्रभुलाई, विश्वास गरिसके पछाडि त्यसको 4-5 दिनपछि म काठमाडौँ आउनुपर्ने थिएँ मेरो चेकअपको लागि। म काठमाडौँ जब औषधि लिनु र चेकअप गर्न जब काठमाडौँ आएँ, काठमाडौँ आएर डक्टरले चेक गर्दा त मेरो शरीरमा कुनै रोगै छैन, आमेन। 6 महिनामा मर्छस् भनेको व्यक्ति आज 23 वर्ष भयो म जीवितैछु, परमेश्वरको अमूल्य उपहार हो मेरो जीवनमा। यो चाहिँ पैसा तिरेर नै यो मैले किन्न सक्दिनँ थिएँ, यो उपहार चाहिँ सिधैमा मैले उहाँले मलाई चाहिँ निको पार्नु भएको छ। मैले विश्वास गरिसके पछाडि मेरो परिवारले यो कुरा चित्त बुझेन, चित्त नबुझिसके पछाडि अब यो निको भए पनि नभए पनि त्यो उनीहरूलाई मतलब भएन, तर यतिमा चाहिँ उनीहरूलाई के दुःख लाग्यो भने हामीले त्यत्रो इन्डिया खर्च गरेर बनारसमा पढ्न पढाएको मान्छे अब नेपालमा आएर चाहिँ केही गर्छ कि भनेकोमा भन्ने मान्छे अब यो चाहिँ क्रिस्तानी भयो, अब यसले चाहिँ अब बिगार्ने भयो, गाउँ समाज भड्काउने भनेर चाहिँ गाउँलेहरूलाई मिटिङ राखेर मैले विश्वास गर्दा जब म प्रचार गर्ने हिँड्थेँ नि, प्रचार गर्ने हिँडेको विश्वास गरेको त्यस्तै धेर भएको थिएन, 15-16 दिन भएको थियो। म प्रचार प्रसारमा हिँड्दै गर्दाखेरि चाहिँ हामी 20 जनाबाट सुरु गरेको एउटा मण्डली थियो भलवामा, त्यहाँनिर विश्वासहरू बिस्तारै बढ्दै बढ्दै मैले विश्वास गरेको तेस्रो हप्ता लागिसके पछाडि चाहिँ परमेश्वरले 20 जनाबाट हामीलाई 100 जना बोलाइसक्नु भएको थियो। गाउँलेहरू प्रायः जस्तो सबै विश्वास गर्दै थियो, अब यसले चाहिँ गाउँ सबै सक्ने भयो भनेर चाहिँ मलाई एउटा मिटिङ राखेर घरबाट अनि गाउँबाट निकाला गरियो। जब म घर र गाउँबाट निस्किसके पछाडि मसँग मेरो साथी भनेको एउटा बाइबल थियो, मैले त बाइबल चिलेबाट बिर्सेछु, सानो खालको बाइबल थियो, यहाँ छ कसैको त्यो खालको बाइबल, हाम्रो गुरुबाको रहेछ, त्यस्तै खालको बाइबल थियो, त्यो सानो खालको बाइबल, यो चाहिँ ठुलो बाइबल छ, यो आँखा अलिक बुढो हुँदै गएछ, अलिक कमजोर हुँदो रहेछ, अनि अझै ठुलो चाहिन्छ हामीलाई चाहिँ। सानो खालको बाइबल थियो मसँग अनि एउटा यति यतिको हाफ टी सर्ट, त्यो हरियो खालको टी सर्ट थियो अनि हाफ प्यान्ट थियो, त्यति नै हो सम्पत्ति मेरो, मलाई केही पनि थिएन, एउटा झोलामा बाइबल हालेँ, म घरबाट निस्केँ, कहाँ जाने मलाई केही थाहा छैन, विश्वासीको जाउँ त भनौँ भने गाउँलेहरू कसैले पनि त्यहाँनिर जान निषेध गरिरहेको छ मलाई, त्यो गाउँमै पसन्द नदिएपछि विश्वासीको घर पनि जाने कुरो भएन। म हिँड्दै गर्दाखेरि चाहिँ भलुवाबाट केराबारी 9 नम्बर भलुवाबाट हिँड्दै गर्दा बेलबारी पुग्ने बेलामा चाहिँ एउटा त्यहाँनिर नक्सलबारी भनेर एउटा ठाउँ छ, नेपालको इन्डियाको होइन, त्यहाँ ठुलो जङ्गल छ, त्यो जङ्गलको बिचमा पुगेपछि एकदमै रात पऱ्यो, रात परिसके पछाडि ती बास बस्नुपर्ने भयो, म अब एउटा ठुलो रुखको फेदमा म बास बसेँ, बास बस्दाखेरि मैले प्रार्थना के गरेँ, प्रार्थना गरेको थिएँ भने मलाई अब खासै प्रार्थना गर्न नआउने, तर मैले यसरी प्रभुले पुकारेको थिएँ, परमेश्वर आजको रात चाहिँ तपाईँले मलाई सुरक्षा दिनुहोस्, म तपाईँको हातमा छु भनेर चाहिँ मैले प्रार्थना गरेँ। प्रार्थना गर्दै गर्दा गर्दै ठुलो पानी पऱ्यो, असिना पानी आयो, अब मैले बाइबल भिज्छ भनेर म चाहिँ बाइबल छातीमा राखेर म यसरी घोप्टो परेँ,
असिना पानीमा मैले हिर्काइराखेको छ, सक्दो हिर्काएको छ, कतिखेर असिना पानी रह्यो मलाई केही थाहा छैन, म त्यतिखेरै लडेछु, त्यो पुरै टाउको पनि चोटै चोट लागेको थियो, त्यो फुरौला हुन्छ नि त्यो टुटुलको त्यो उठिसकेको थियो। अनि बिहान बिउज्दाखेरि त पुरै मेरो शरीर एकदमै कामिराखेको थियो, जाडोले पनि ज्वरोले पनि, ज्वरो पनि मलाई नै ज्वरो आएछ रातभरि। अनि उठेर जब म प्रभु धन्यवाद दिनु पऱ्यो भनेर उठेर म प्रार्थना गर्नु पऱ्यो भनेर जब उठ्दाखेरि चाहिँ मेरो टाउको नेरी हात्तीले भर्खर दिशा पनि गरेर गएको रहेछ, हात्ती त्यहीँनिर आएर पनि दिशा गरेर जाँदाखेरि पनि मलाई टेकेर रहेछ कि, मलाई प्रभुले बचाउनु भयो। म अनि बाइबल झोलामा हालेर म फेरि लागेँ बेलुकातिर कामहरू खोज्न थालेँ, मलाई काम कसैले पनि दिएन, काम नदिइसके पछाडि अब मलाई एकदमै समस्या भयो। अनि बेलबारीको लोन्द्रा खोला भन्ने एउटा नदी छ, सानो एउटा खोला छ, त्यो खोलाको पुलमुनि जुटको बडा अछ्यारा, जुट भनेको बुझ्नुहुन्छ तपाईँहरूले, सनपाटको बडा अछ्यारा चाहिँ 11 दिनसम्म उताबाट सुँगुर दिशा गर्दै गरेको पानी बग्दै आउँथ्यो, भोक लाग्थ्यो, खाउँ पैसा छैन किनेर खाउँ भने एउटा हात त दिशालाई अलिक पर फ्याल्यो अनि अर्को हात त पानी बग्दै पिए पनि पिएर बसेँ म 11 दिनसम्म। र पनि मैले काम नपाएपछि त्यत्तिकै भौतारी थिएँ म, अनि प्रभुसँग प्रार्थना गर्दै प्रचार गर्दै त्यत्तिकै 11 दिनसम्म भोक भोकै हिँड्दै थिएँ पानी खाएको भरमा। अनि कसो कसो गर्दाखेरि चाहिँ मेरो गाउँलेसँग भेट भयो, अनि घरभएको मान्छेसँग भेट भएपछि उनीहरूले बसेर बातचित गर्न थाल्यो, कुराकानीको गर्ने क्रममा सायद मेरो बुवा आमालाई उनीहरूले गएर भनिदियो होला, फेरि पनि मलाई गाउँ लिएर गयो, जुन गाउँमा मलाई पस्न निषेध गरेको थियो त्यो गाउँ मेरो लागि फेरि खुल्ला भयो। जब म त्यो गाउँमा पसेँ अनि मैले एउटा शर्त राखियो, मेरो हजुरबाले एउटा शर्त के राख्नुभयो भने यदि तैँले यसो ख्रिस्टलाई विश्वास गर्छस् छोड्दैनस् भने चाहिँ तैँ घर बस्न पाउँदैनस्, तर तैँले यसोलाई विश्वास गर्दैनस् यसोलाई छोड्छस् भने चाहिँ तँलाई हामी सम्पत्ति पनि दिनेछौँ, तँलाई हामी धेरै धन सम्पत्तिले तँलाई हामी भर्नेछौँ अनि तँलाई हामी ठुलो मान्छे बनाउनेछौँ भनेर उहाँले मसँग प्रस्ताव राख्नुभयो। मैले के भने मलाई तपाईँको सम्पत्ति पनि चाहिँदैन तर मलाई यसो चाहिन्छ, किनभने सित्तैमा म निको भएको छु, त्यत्रो खर्च गर्दा म निको नभएको तर म सित्तैमा निको भएको छु भने मलाई यसो चाहिन्छ भन्ने मैले यो कुरा पनि गरेँ। त्यो कुरा गरिसकेपछि उहाँले मलाई त्यो घरमा नबस् भनेर भन्नुभयो, तर फेरि पनि एकछिनपछि भन्नुभयो ठिक छ त घरमा बसोस् भने चाहिँ तैँले कोठा भाडा तिर्नुपर्छ भन्नुभयो। आज त 23 वर्ष अगाडि 500 रुपियाँ पैसा भाडा तिर्नु, 500 रुपियाँले त ठुलै कुरा हुन्थ्यो त्यतिखेर त, होइन? अब बोजीमा 500 रुपियाँ हुने मान्छे 500 कहाँवटा तिर्ने, र पनि मैले प्रभुसँग प्रार्थना गर्दै थिएँ अनि प्रभुले मलाई बुढा बुन्नाको निम्ति चाहिँ हाम्रो मेरो पहिलाको मण्डली पास्टर धर्मधर राई मेरो सिनियर पास्टर हुनुहुन्छ उहाँकोमा गएर अनि मैले मुढाहरू सिकेँ, मुढाहरू बुनेर मुढा बस्ने मुढाहरू बुनेर चाहिँ मैले बेच्न थालेँ, त्यही पैसाले म अनि घरबाट तिर्थेँ, त्यही पैसाले म सेवकामा हिँड्थेँ। त्यसरी प्रभुले मलाई बिस्तारै बिस्तारै उहाँको कार्यमा बढाउँदै लानुभयो। अनि त्यो गर्ने क्रममा चाहिँ कहिले मसँग कोठा भाडा मात्र तिर्ने पैसा रहन्थ्यो, दसैँले छुट्याएर भाडा मात्रै तिर्ने पैसा रहन्थ्यो, खाना खानको निम्ति चामलहरू किन्ने पैसा मसँग हुँदैन थियो। अनि फेरि मासु खाने एकदम मन लाग्ने त्यतिखेर मलाई चाहिँ, मैले एकदम पातलो थिएँ म त्यतिखेर पनि, मलाई मासु खाने एकदम मन लाग्ने, मासु किनेर खाने पैसा हुँदैन थियो। अनि बुवा आमाले मासु खाएर फालेको हड्डीहरू चाहिँ त्यो भाँडा मस्काउने ठाउँतिर म भेला गर्थेँ, भेला गरेर ल्याएर त्यसलाई पखालेर चाहिँ एउटा कित्ती दिएको थियो मलाई, त्यो कित्तीमा त्यो चियादानीमा चाहिँ पानी नुन लगाएर त्यो त्यहाँ मजाले उसिनेर त्यसको सुप बनाएर खाने गर्थेँ, मासुको 30-30 बेच्ने गर्थेँ। पुष्पको जाडो थियो, एकदमै पुष्प जाडो हुन्छ, पुष्पको जाडो, मसँग ओढ्ने ओछ्याउने कपडा थिएन, एउटा पातलो खालको बेडसिटो तन्ना मलाई दिनुभएको थियो, त्यही तन्नामा आधी ओछ्याउँथेँ अनि आधी तन्ना ओढेर म जाडोले कान्दै सुत्ने गर्थेँ, र पनि मैले परमेश्वर त्याग्ने इच्छा गरिनँ प्रिय। र आज परमेश्वरले मलाई त्यति धेरै आशिष दिनुभएको छ, अहिले डक्टर 6 महिनामा मर्छ भन्ने व्यक्ति 23 वर्ष भयो, होइन? बेलहरीमा अनि एउटा मण्डली दिनुभएको छ, हामी म मेरो श्रीमती मेरो छोरा 3 जनाबाट हामी सेवाकै सुरु गरेको, अहिले त्यहाँनिर 40 जनाको जमात प्रभुले दिनुभएको छ, परमेश्वरले यसरी काम गर्दै हुन्छ प्रिय। र मलाई परमेश्वरप्रति एकदमै विश्वास अनि एकदम भरोसा छ, किनभने परमेश्वरले जे गर्नुहुन्छ असल गर्नुहुन्छ, आमेन, जे गर्नुहुन्छ असल गर्नुहुन्छ। र आजको मेरो वचनको शीर्षक छ